नमस्ते समहरोकसभा आयो युट्युब च्यानल हेरिबस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा आज हामी तपाईँहरूकै डिमान्ड अनुसार चाहिँ खरिदारको म्याथ पेपर लिखितमा चाहिँ दोस्रो पेपर म्याथको लिखितमा चाहिँ अहिलेसम्म सोधेका होइन म्याथका क्वेसनहरू सोधेका र इम्पोर्टेन्ट क्वेसनहरू पनि हामी यसमा हेर्नेछौँ र सुरुवात आज हामी चाहिँ एक एक नियमबाट गर्छौँ युनिट्री मेथडबाट आज हामी सुरु गर्नेछौँ ल अब हामी ढिलो नगरी भिडियोलाई सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा पहिला मेरो एउटा तपाईँसँग आग्रह के हुन्छ भने यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्छ त्यो चाहिँ प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र यदि भिडियो ला राम्रो लाग्यो त मेरो जानेस भिडियोलाई चाहिँ लाइक गर्दै च्यानललाई सब्सक्राइब पनि गर्नु होला र नेक्स्ट टप कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला अब हामी यो भिडियोलाई सुरु गरौँ अब पहिलो क्वेसन हेर्नु त यहाँ क्वेसन वानमा के रहेको छ भने क्वेसन वान हेर्नु त क्वेसन वान हेर्नु यहाँ क्वेसन वानमा के भनेको छ सा भने साठी किलोग्राम चिनीलाई पाँच किलोमिटर ध्वानी गर्न रु एक हजार ज्याला लाग्छ भने नब्बे किलोमिटर नब्बे किलोग्राम चिनीलाई दस किलोमिटर ढुवानी गर्न कति ज्याला लाग्छ यो स्थानीय त चौथोमा सोधेको थियो है दुई हजार छिहत्तर सालको स्थानीय त चौथो मार्थ पेपरको लिखितमा सोधेको थियो ल अब हेर्नु यस्तो चाहिँ प्रश्नमा हामीले कसरीलाई सो समाधान गर्ने त ल हेर्नु अब यो चाहिँ हामीले यस्तो क्वेसनमा जहिले पनि युनिट थ्रीको निकाल्ने हामीले एउटाको निकाल्ने त्यसपछि अनि यसमा ध्यान के दिनुपर्छ सोधेको के छ त्यो जहिले पनि राइट साइडमा राख्नुपर्छ सा। त्यहाँ हेर्नु त के सोधेको छ ज्याला हो त योलाई हामीले राइट साइडमा जहिले पनि राख्ने ल अब यसैले हामी समाधान गरौँ यहाँ के भनेको छ भने अनि चा यसमा चाहिँ तपाईँको एउटा धेरै चाहिँ चाहिँ साथीहरूले के सोध्नुभएको थियो भने क्यालकुलेटर युज गर्न पाउँछौ कि पाउँदैनौँ त म हेराउन चाहन्छु यस्तो चाहिँ नर्मल्ली चाहिँ क्यालकुलेटरहरू युज गर्न पाउनुहुन्छ होइन तर पनि युजन युज गर्न नै दिइन्छ यो चाहिँ भन्न कठिन छ अहिले तर साइन्टिफिक क्यालकुलेटर युज गर्न पाउनु हुन्न त्यसैले म के आग्रह गर्छु भने जति पनि तपाईँले हिसाब गर्नु छ जति पनि म्याथको क्वेसन अहिले सल्भ हुनुहुन्छ बिना क्यालकुलेटरको चाहिँ सल्भ गर्न प्रयास गर्ने ल अब हेर्नु यहाँ हेर्नु त यो साठी किलोग्राम ग्राम साठी किलो ग्राम साठी किलो, किलो, किलो चिनी चिनीलाई पाँच किलोमिटर हामीले गर्नुहोस् है पाँच किलोमिटर डुवानी गर्न गर्न लाग्ने खर्च लाग्ने खर्च लेख्नुहोस् लाग्ने ज्याला लेख्नुहोस् खर्च बराबर कति रहेको छ भने रु एक हजार रहेको छ यो इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ सबलाई यो यो सबलाई चाहिँ इङ्ग्लिसमा पनि लेख्न पाउनुहुन्छ नेपालीमा पनि लेख्न पाउनुहुन्छ अब साठी किलोग्रामलाई लागेको छैन त हामी के गरौँ यही साठी केजी चिनीको साठी केजी चिनीलाई अब एक किलोमिटरको निकाल्नु त पाँच किलोमिटर ढुवाने गर्न अलिक बढी खर्च लागेको थियो होइन तपाईँले यस्तो नगर्नु होला यो लेख्नुपर्छ है इक्जाममा यो चाहिँ लेख्नुपर्छ ल अब त्यही साठी किलोग्राम सिनीलाई पाँच किलोमिटर ढुवानी गर्न एक हजार लागेको थियो त एक किलोमिटर ढुवानी गर्न अझ कम खर्च लाग्छ अब कम खर्च लाग्नु भनेको यो पाँचले के गर्नुपर्छ डिभाइड गर्नुपर्छ भाग गर्नुपर्छ ल अब साठी केजीको भयो अब यसमा के गर्ने एक केजीको निकाल्ने एक केजी सिनीलाई अब कति एकै किलोमिटरको निकाल्नु एक किलोमिटर ढुवानी गर्न लाग्ने खर्च बराबर कति हुन्छ भने रु अब हेर्नु यो साठी केजीको थियो खर्च बढेको थियो अब त एक केजी निकाल्नु छ त खर्च के हुन्छ घटिहाल्छ त खर्च चाहिँ अझ के हुन्छ घट्छ त घट्नुको अर्थ यो साठीले के गर्नु भाग गर्नु यहाँ फाइभ इन्टु साठी गर्नु ल अब हामीले क्यालकुलेटर युज गर्नु छैन अहिले नकाट्नु लास्टमा अब हामीले काट्छौँ यो एक केजीको भयो एक किलोमिटरमा यति रुपियाँ लाग्छ अब हामीले सोधेको छ केजी को दस किलोमिटर तब निकाल्नुहोस् नाइन्टी को नाइन्टी केजी चिनीलाई फेरि एक किलोमिटरकै निकाल्नुहोस् अहिले डुवानै गर्न तपाईँले यसरी नगर्नुलाई यो सब लेख्नुपर्छ ल अब एक केजीको यति लागेको छ भने नब्बे केजीको बढी लाग्छ त बढी लाग्नु भनेको के गर्ने गुना गर्ने माथि चाहिँ गुना गर्नुपर्छ यो फाइभ इन्टु साठी ल अब हेर्नु यहाँ त्यसपछि अब यो नब्बे किलोको दस दस किलोमिटरको सोधेको छ त अब यहीँ नब्बे केजीलाई नब्बे केजीलाई दस किलोमिटरको निकालिदिनुहोस् त यहीँ नब्बे किलो यही 90 एक किलोमिटर लग्दाखेरि हामीले कम रुपियाँ पर्छ तर त्यहीँ दस किलोमिटर लग्दाखेरि दुरी बढ्नुको कारण खर्च के हुन्छ अझ बढिहाल्छ त्यो पनि के हुन्छ माथि गएर मल्टिप्लाइ हुन्छ ल अब गर्नु त अब काट्न इजी हुन्छ हेर्नु यो जीरो यो यो थ्री थ्री जा नाइन यो थ्री टू जा सिक्स यो 2, फाइभ जा टेन यो फाइभले फाइभ काटियो अब कति बाँचियो यहाँ रु एक हजार इन्टु थ्री अर्थात् कति भइहाल्यो रु तिन हजार तब यहाँ लेखिदिने अ तह वा तसर्थ यहाँ तसर्थ लेखिदिने नब्बे केजी चिनी चिनीलाई चिनीलाई दस किलोमिटर ढुवानी ढुवानी गर्न रु तिन लाग हजार लाग्छ या तिन हजार जियाला लाग्ला हो यति गरेपछि एउटा क्वेसन हाम्रो कम्प्लिट भयो ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन नम्बर दुई आशा छ यो चाहिँ बुझ्नुभएको होला है बुझ्नुभएको होला ल अब हामी नेक्स्ट क्वेसनतिर जाऊँ क्वेसन नम्बर दुई अब रह्यो हाम्रो क्वेसन नम्बर दुई ल हेर्नु त क्वेसन नम्बर दुईमा के रहेको छ भने यो यो क्वेसन चाहिँ लुम्बिनी प्रदेश सहायक स्तर चौथो दुई हजार अठहत्तर सालमा सोधेको क्वेसन ल हेर्नु त यहाँ के दिएको छ भने ए र बीले एउटा काम बिस दिनमा गर्न सक्दछन् सो काम ए एक्लैले पैँतालिस दिनमा गर्न सक्दछ भने बी एक्लैले त्यो काम कति दिनमा गर्न सक्ला होइन क्वेसन यहीँ रहेको छ ल अब हेरौँ यहाँ के दिएको छ भने यसलाई भिडियोलाई के गर्नु तपाई तपाईँ म पनि यता बनाउँदै गइरहेको छु तपाईँ पनि बनाउँदै जानु होला र त्यसको आन्सर चाहिँ कमेन्ट गर्नु होला है आन्सर कसरी कमेन्ट गर्नु होला भने क्वेसन नम्बर दुईको यति लेखेर चाहिँ कमेन्ट गर्नु होला क्वेसन नम्बर एकको यति लेखेर चाहिँ कमेन्ट गर्नु होला ल अब हेर्नु यहाँ ए र बीको ए र बीले एउटा काम बिस दिनमा गर्न सक्छ होइन तपाईँहरू के गर्नु एकचोटि यसलाई सल्भ गर्नु त मैले एक मिनट चाहिँ तपाईँले दिन्छु सल्भ गर्नु त यसलाई ठिक छ ल अब सल्भ गर्नु है अनि यहाँ हामी क्वेसनलाई सम्झिँदै जाउँ ए र बीले एउटा काम बिस दिनमा गर्न सक्छ यो भनिदियो यसले एक दिनमा के गर्नु एक दिन एक यसले दिन पैँतालिस दिनमा यसलाई पुरा गर्न सक्छ भने बिले त्यो काम एक्लै कति दिनमा गर्न सक्छ क्वेसन यही सोधेको छ हामी के गर्ने ए र बीको एक एक दिनको काम निकाल्ने ए र बी यसमध्ये के गर्ने ए र बीको दुवै मिल र बिस दिनमा एउटा काम गर्छन् भने दुवै मिलेर एक दिनमा कति काम गर्छन् त्यो निकाल्ने र यहाँबाट ए को एक दिनको काम निकाल्ने अब दुबईको एक दिनको कामबाट ए को एक दिनको काम घटाइदियो भने बीको एक दिनको काम निस्किन्छ अब त्यहाँबाट चाहिँ पुरा हामीले लाग्ने दिन चाहिँ निकाल्न सक्छौँ ल अब हेर्नुलाई हेर्नु त यहाँ हेरौ अब यसलाई कसरी बनाउने त हेर्नु ए र बी ए र बीले बिस दिनमा बिस दिनमा गर्छन् इक्वल्स टु एक काम एक काम अब काम यो टाइम एन्ड वर्कमा जहिले पनि हामीले पुरा काम भनेको एक मान्ने यहाँ माथि लेख्न पनि सक्नुहुन्छ पुरा काम बराबर एक मानौ लेख्न सक्नुहुन्छ ल भयो अब अनि यहाँ भने पनि दिएको छ एउटा काम त हामीले मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ मानिदिए पनि गल्ती हुँदैन ल अब ए र बी यो बिस दिनमा काम गरिरहेको छन् त्यति तब एक दिनको काम निकाल्ने त एक दिनमा पटक्कै यिनीहरू कम गर्छन् बिस दिनको सट्टा एक दिनमा के गर्छन् कम गर्छन् काम त यो बिस काहीँ के हुन्छ भाग हुन्छ ल यति वान बाई बिस काम चाहिँ के हुन्छन् यिनीहरू गर्छन् या त वान बाई बिस वान बाई बिस भाग लेख्न सक्नुहुन्छ एउटा कामको वान बाई बिस भाग पनि लेख्न सक्नुहुन्छ अब एक दिनको काम भइहाल्यो अनि यहाँ दिएको छ यहाँ ए एक्लैले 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 पैँतालिस एक एक दिनमा पैँतालिस दिनमा गर्छ इक्वल्स टु उक्त एक काम त्यही एक काम एक दिनमा गर्छ भनेको छ नि गर्न सक्छ त्यसलाई एक दिनमा सो काम गर्न सक्छ उक्त एक काम चाहिँ पैँतालिस दिनमा गर्न सक्छ तब ए एक्लैले यसको के गर्ने एक्लैले एक दिनमा एक एक निकालिहाल्ने एक दिनमा गर्छ इक्वस टु गर्छ इक्वस टु वान बाई फोर्टी फाइभ पैँतालिस दिनमा पुरा काम गर्छ त एक दिनमा कम काम गर्छ अर्थात् के गर्ने पैँतालिसले भा गर्दिनँ ल अब हेर्नु यहाँ ए र बीसँगै मिलेर एक दिनमा यति काम गरेका छन् अनि ए एक्लैले यति काम गर्न सक्छ तब बी को एक्लै निस्किन्छ अब बी एक्लैले एक्लैले एकै दिनको निस्किन्छ है एक दिनमा गर्छ इक्वस टू गर्छ इक्वस टू दुवैजना एक दिनमा गर्छन् वान बाई बिस काम माइनस एले एक दिनमा गर्छ वान बाई फोर्टी फाइभ काम स्कल टू अब हेर्नु त यो बिस र यो बिस र पैँतालिसको यसरी के गर्ने हामीले एल्सियम लिने यसरी लिँदाखेरि चाहिँ तपाईँ हेर्नुहोस् यहाँ पाँचले पनि भाग जान्छ यो नाइन भयो यो फोर भयो यहाँ टुले पनि जान्छ यो टु भइहाल्यो यो नाइनको नाइन यहाँ थ्रीले जान्छ थ्री यो थ्री भइहाल्यो यो टू अब हेर्नु थ्री टु जा सिक्स थ्री टू जा सिक्स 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 जा थर्टी सिक्स अनि फाइभ जा वान एट्टी वान 180 आयो ल अब वान एट्टीलाई हेर्नुहोस् अब वान एट्टी यसको चाहिँ एलसिएम आइसक्यो अब यहाँ यो बिसले भाग गर्नुहुन्छ भने नौ फेरि यो पैँतालिसले भाग गर्नुहुन्छ भने फोर यो गरेपछि फाइभ बाई वान आयो अब यो फाइभलाई काटिन्छ फाइभ वान जा फाइभ फाइभ थर्टी सिक्स जा भइहाल्यो वान 180 अर्थात् वान बाई थर्टी सिक्स काम यो कुन काम हो भने यसलाई एक दिनमा लाग्छ यति काम अर्थात एले एक दिनमा यति काम गर्छ अब हेर्नुहोस् अब सरी बीले ले एक दिनमा यति काम गर्छ अब हेर्नु त बीले हामी लेख्न सक्छौँ यहाँ अर्थात अर्थात, बी एक एक्लैले एक बी एक्लैले वान बाई थर्टी सिक्स काम गर्छ इक्वल्स एक, एक दिनमा एक दिनमा या त बिएक्लैले वान बाई थर्टी सिक्स काम एक दिनमा गर्छ यसरी पनि लेख्न सक्नुहुन्छ अब हेर्नु बिएक्लै बि एक्लैले एक, एक काम गर्छ अब हेर्नु त उसलाई थर्टी सिक्स काम एक दिनमा गर्छ भन्ने एक काम भन्ने हेर्नु त यो थर्टी सिक्स जुन रहेको छ यो बढी काम रहेको छ कि कम काम यो त एकभन्दा पनि एकदम कम रहेको छ अनि एक भनेको बढी भयो त यो कम काम गर्न एक दिन लाग्यो भने बढी काम गर्न कति दिन लाग्छ बढी दिन लाग्छ अर्थात् वान इन्टु थर्टी सिक्स हुन्छ इज कल थर्टी सिक्स दिनमा अब लेखिहाल्नु होला तसर्थ यहाँ लेखिहाल्नु तपाईँको जहाँ ठाउँ होला लेखिहाल्ने यहाँ तसर्थ तसर्थ बिले उक्त उक्त काम थर्टी सिक्स दिनमा गर्छ वा बिएक्लैले उक्त काम थर्टी सिक्स दिनमा गर्छ लेखिदिनु यो चाहिँ समझ आएको होला आशा छ यो चाहिँ भएको होला यो क्वेशन चाहिँ लुम्बिनी प्रदेश सहायक स्तर चौथो दुई हजार अठत्तरी सालमा सोधेको क्वेशन हो ल अब हामी नेक्स्ट क्वेशनतिर जाउँ क्वेशन नम्बर थ्री नम्बर थ्रीमा यहाँ के दिएको छ भने यो गण्डकी प्रदेश सहायक चौथो दुई हजार उनात्तरी सालमा सोधेको है यो जेठ महिनामा सोधेको थियो दुई हजार उनात्तरीको सरी दुई हजार उना असी अहिले भर्खर सोधेको यो क्वेसन हो ल हेर्नु यो क्वेसन चाहिँ तपाईँहरू पनि सल्भ गर्नुहोस् होइन म यहाँ चाहिँ पढ्दै जान्छु तपाईँहरू पनि सल्भ गर्दै गर्नु होला र म पनि सल्भ गर्छु र यसको एन्सर चाहिँ कमेन्टमा चाहिँ उल्लेख गर्न नबिर्सनु होला हेर्नु त यहाँ कुनै एउटा छात्रावासमा नब्बेजना विद्यार्थीहरूलाई साठी दिन पुग्ने खादान्न थियो बिस दिनपछि यहाँ दिन छुटेको छ है बिस दिनपछि यहाँ दिन छुटेको छ बिस दिनपछि ल म यहाँ चाहिँ दिन लेखिदिन्छु बिस दिनपछि लेखिहालौँ यहाँ बिस दिन बिस दिनपछि केही विद्यार्थीहरू उक्त छात्रावासमा बिस दिनपछि केही विद्यार्थीहरू उक्त छात्रावासमा थपिए र उक्त खादान दस दिन अगाडि नै सकियो भने उक्त छात्रावासमा कतिजना विद्यार्थी थपि थपिएछन् निकाल्नुहोस् ल अब हेर्नु यो के भनेको छ क्वेसन हेर्नु यसलाई चाहिँ हामीले समाधान गर्नुको लागि एकदम इजी वेमा हामी गर्छौँ है ल अब यहाँ हेर्नु त हामीले जानकारी के के पाएको छौँ भने समाधान लेख्ने सल्युसन लेख्ने र त्यसपछि जानकारी के के पाएको त्यो लेखिहाल्नु हेर्नु एउटा छात्रावासमा हामीले जानकारी के पाएको भने एउटा छात्रावासमा नब्बेजना नब्बेजनालाई अर्थात् नब्बेजना विद्यार्थीलाई साठी दिन साठी दिन पुग्ने खाधान्न छ र बिस दिनपछि बिस दिनपछि मानव जना मानव जना विद्यार्थी थप्दा थप्दा तपाईँले यो सर्टकट लेख्नु पर्दैन पुरा लेख्नुपर्छ थप्दा अब हेर्नु अब मान्नुहोस् कि बिस दिनपछि एकजना विद्यार्थी थप्दा विद्यार्थी सङ्ख्या विद्यार्थी सङ्ख्या कति भइहाल्छ भने विद्यार्थी सङ्ख्या इजकल टु नब्बे प्लस यक्स र बाँकी दिन बाँकी दिन अब कति रहन्छ बाँकी दिन किनकि हेर्नु बिस दिन पछि न थपिएको त बिस दिन त यो नब्बेजना खान्छन् त बाँकी दिन अब कति रह्यो बाँकी दिन इजकल टु यो साठी माइनस बिस दिन इजकल टू भइहाल्यो चालिस दिन चालिस दिन अब बाँकी रह्यो ठिक छ चालिस दिन के रह्यो बाँकी रह्यो अर्थात् यसमध्ये हामी के बुझिरहेको छौँ भन्ने अर्थात् अर्थात् यो यक्स जुन विद्यार्थी हामीले थप्यौँ जसको बिस दिनपछि त यो जुन चालिस दिनमा बाँकी रहेको छ नि यो चालिस दिन कतिजनाले पुग्छ त्यहीँ नब्बेजनाले चालिस दिन पुग्छ ऊ त यो कुरा यहाँ देखाइदिनु पर्छ पर्छ अर्थात् यो चालिस दिन यो चालिस दिन त्यही नब्बेजना त्यही नब्बेजना विद्यार्थीलाई खाना पुग्छ वा खान पुग्छ पुग्छ ठिक छ पुग्छ र अब एउटा यसमा अझ के बनेको छ भने एकजना थपेपछि एकजना थपेपछि थपेपछि उक्त खाना उक्त खाना दस दिन अगावै दस दिन अगावै भनौँ वा अगाडि बनौँ अगावै सकिन्छ सकिन्छ अर्थात् अर्थात् थपेपछि पछि खाना पुग्ने दिन खाना पुग्ने दिन थपेपछि कति दिन खाना पुगेको छ भने यहाँ हेर्नु त थपेपछि था। हामीले थपेपछि खाना पुगेको दस दिन सकिन्छ अर्थात् खाना कति दिन पुग्यो त यो चालिस दिन त अहिले बाँकी छ दस दिन पहिल्यै सिधिन्छ अर्थात् यसको अर्थ के हो तिस दिन पुग्छ तिस दिन अब तिस दिन थपेपछि खाना पुग्ने दिन कति भयो तिस दिन हो अब यहाँ लेखिदिने माथिको माथिको जानकारीलाई माथिको जानकारीलाई यसरी पनि प्रस्तुत गर्न सकिन्छ प्रस्तुत गर्न सकिन्छ अब माथिको जानकारीले यसरी पनि प्रस्तुत गर्न सकिन्छ होइन कसरी प्रस्तुत गर्न सकिन्छ भने यहाँ हेर्नु त यो भइहाल्यो विद्यार्थी सङ्ख्या पुरा एकदम लेख्ने यहाँ भइहाल्यो ले खाना पुग्ने दिन खाना पुग्ने दिन भयो ल अब यसरी चाहिँ एउटा बक्स चाहिँ तयार गर्ने हामीले ल अब हेर्नु त यसमा हेर्नु अब यहाँ नब्बेजना विद्यार्थीलाई हामीले माथिको यो जानकारीबाट के पाइहाल्यौँ नब्बेजना विद्यार्थीलाई चालिस दिन खाना पुग्दो रहेछ होइन र यक्सजना थपेपछि विद्यार्थीको सङ्ख्या भइहाल्यो नब्बे प्लस यक्स र यो कति दिन पुग्दो रहेको छ भने थर्टी डे थर्टी डेज अब यहाँ तपाईँले एउटा भाषामा के लेख्नुपर्छ भने एउटा यहाँ भाषा चाहिँ तपाईँले लेख्नुपर्छ यहाँ तल एउटा सानो ला भाषाको लागि लेखिदिने विद्यार्थी सङ्ख्या विद्यार्थी सङ्ख्या र विद्यार्थी सङ्ख्या बढ्दा बढ्दा खाना कमै दिन पुग्छ कमै दिन पुग्छ अर्थात् अर्थात् यो सम्बन्ध लेखिदिने या तल अर्थात् यो सम्बन्ध यो सम्बन्ध अप्रत्यक्ष विचरण हो अप्रत्यक्ष विचरण हो हो यसरी लेखिदिने होइन यो सम्बन्ध अप्रत्यक्ष बिस्रनु हो या त लेखिदिने विद्यार्थी र खाना पुग्ने दिन दिनबिचको सम्बन्ध अप्रत्यक्ष बिस्रनु हो अनि त्यसपछि अब यहाँ लेखिदिने अप्रत्यक्ष बिस्रनु हो भने एउटालाई पल्टाउनु पर्छ बुझ्यौ एउटालाई पल्टाउनु पर्छ त यो नाइन्टी बाई नाइन्टी प्लस एक्स हामी त्यसलाई के गरिदिने पल्टाइदिने यो भैयाले थर्टी बाई फोर्टी ए हेर्नु त यो जिरोले यो जिरो यो थ्रीले काट्नु हुन्छ यो भैयाले थर्टी ल अब हेर्नु त यो आ, क्रस मल्टिप्लाई गर्नु त यसलाई यहाँ सो लेखिदिने सो यो हुन्छ अब यो नाइन्टी प्लस यक्स यो भइहाल्यो फोर थ्री हजार टुवेल्भ अर्थात् वान हन्ड्रेड ट्वेन्टी ल अब भइहाल्यो यक्स इजकल टु यक्स इजकल टु यहाँ भइहाल्यो वान ट्वेन्टी माइनस नाइन्टी तसर्थ यक्स इजकल टु कति भयो त यहाँ यक्स इजकल टु हाम्रो भइहाल्यो यहाँ यक्स इजकल टु यो घटेपछि थर्टी अब लेखिदिने अतः थपिएको थपिएको विद्यार्थी सङ्ख्या थपिएको विद्यार्थी सङ्ख्या सङ्ख्या तिसजना रहेका छन् भयो यसरी चाहिँ लेखिदिनँ ल यो चाहिँ क्वेसन समझ आएको होला तपाईँहरूलाई यति मलाई विश्वास छ गाह्रो छैन त्यति ल अब हामी जाउँ नेक्स्ट क्वेसनतिर क्वेसन नम्बर फोर ल अब अब यहाँ क्वेसन नम्बर फोर हेर्नु त क्वेसन नम्बर फोरले के भनेको छ भने कुनै काम पन्ध्रजना कामदारले छ दिनमा सम्पन्न गर्न सक्दछन् सोही काम ल हेर्नु त सोही काम भन्ने सो सोही काम एक त्यहीँ कामदारलाई कटौती गरेर बाँकी कामदारबाट गराउँदा कति दिनमा सम्पन्न गर्न सकिएला यो छ हाम्रो गण्डकी प्रदेश स्थानीय त गण्डकी प्रदेशको स्थानीय तहको सहायक चौथोमा सोधेको क्वेसन दुई हजार उनान्न असीमै सोधेको भर्खर सोधेको ज्येष्ठ महिनामा सोधेको अब हेर्नु यहाँ हामीले यसलाई सल्भ गर्नु है अनि यसको राइट आन्सर कति हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु त ल अब समाधान हामी लेख्छौँ ल अब हेर्नु यहाँ हाम्रो जम्मा कमदार कति रहेको छ जम्मा कमदार जम्मा कामदार जम्मा कामदार सङ्ख्या लेखिदेऊ जम्मा कामदार संख्या बराबर कति रहेको छ पन्ध्रजना हाम्रो टोटल कामदार सङ्ख्या पन्ध्रजना रह्यो होइन अब कटौती कतिले हामीले गर्नु छ कटौती त यहाँ लेखिदिने एक तिहाई एक तिहाई कामदार कटौती गरेपछि गरेपछि बाँकी कामदार बाँकी कामदार त एक त्यहीँ कटौती गर्नुको अर्थ यो पन्ध्र माइनस पन्ध्रको वान बाई थ्री यहाँ गुन्ना गर्ने पन्ध्रको वान बाई थ्री यो काटियो यो फाइभ यो भइहाल्यो पन्ध्र माइनस फाइभ इजकल टु टेन यतिजना भयो ल अब यहीँ सोधेको छ यहाँ पन्ध्रजनाले छ दिनमा गर्न सक्छन् होइन अनि यो दसजनाले अब एक त्यहीँ कटौती गरिहालेको पछि गरिहालेपछि अर्थात् पन्ध्रको एक त्यहीँ कटौती अर्थात् पाँचजना पाँचजनाले हटाइदिएपछि बाँकीजना अब बाँकी कामदारलाई गराउँदा कति दिनमा सम्पन्न गर्छन् होला त लेखिदिने दसजना दसजनालाई ले, उक्त काम गर्न वा काम गर्न लाग्ने समय लाग्ने दिन लेखिदेऊ चाहे समय लेखिदेऊल्टु यक्स दिन मानौँ अब हामीले मानिहाल्ने कि यक्स दिन लाग्छ उनीहरूलाई अब यतिकै क्वेसन अनुसार के भनेको छ भने हेर्नु त यहाँ कामदार सङ्ख्या भयो कामदार सङ्ख्या सङ्ख्या यहाँ भइहाल्यो लाग्ने समय लाग्ने दिन वा काम गर्न लाग्ने दिन यसलाई एउटा बक्समा यहाँ राखिदिने हेर्नु अब हेर्नु त यहाँ कामदारको सङ्ख्या हेर्नु कामदार सङ्ख्या पन्ध्रजना छन् भने छ दिन लागिरहेको छ जब कामदारको सङ्ख्या दस दसजना गरिदिन्छौँ भने कति दिन लाग्छ यही सोधेको छ हामीले ल अब यहाँ हेर्नु त यो कामदारको सङ्ख्या जब हामी बढाउँछौँ भने दिन के हुन्छ कम लाग्छ किनकि पाँचजनालाई दस दिन यदि कुनै काम लाग्छ भने दसजनालाई कति दिन लाग्छ त कमै दिन लाग्छ त यो के हुन्छ दिन घटिहाल्छ यो सङ्ख्यामा तपाईँले जानु छैन सङ्ख्यालाई हेर्नु छैन यो सङ्ख्यालाई भुलिहाल्नुहोस् ए यसरी बुझ्नुहोस् कामदारको सङ्ख्या बढ्यो भने जतिजना बढी कामदार हुन्छन् काम त्यति कम दिनमा सक्छ त एउटा बढायो भने अर्कोले गर्छ भने यहाँ के लेखिदिने तसर्थ कामदारको सङ्ख्या बढाउँदा अघि जसै लेखिदिने कामदारको सङ्ख्या बढाउँदा दिन कमै लाग्छ तसर्थ त्यसकारण कामदारको सङ्ख्या र लाग्ने दिन बिचको सम्बन्ध अप्रत्यक्ष विचरण हो सो so, त्यस कारण हामीले कति लेख्न पायौँ त अप्रत्यक्ष हुने बित्तिकै एउटा पल्टिन्छ त्यो पन्ध्र बाई दस अब यसलाई के गर्ने पल्ट्याइदिने यो पाँचले काट्नुहुन्छ थ्री यो पाँचले काट्नुहुन्छ दुई यो काट्नुहुन्छ थ्री त हाम्रो कति आएको छ यहाँ यक्स इजकल टु थ्री इन्टु थ्री तसर्थ यहाँ अर नछोड्ने तसर्थ यक्स इजकल टु नाइन अतः लेखिदिने अत यहाँ लेखिदिने अत जहाँ पनि ठाउँ होला तपाईँको अत अत बाँकी कामदारलाई बाँकी कामदारलाई उक्त काम गर्न उक्त काम गर्न नौ दिन लाग्छ दिन किन बढ्यो भने किनकि की पन्ध्रजनाले छ दिन लागिरहेको थियो त दसजनालाई अब मान्छे कम भयो भने दिन बढी लाग्छ त यसरी पनि हामीले एन्सर सही छ कि छैन हामी यसरी जस्टिफाई गर्न सक्छौँ ओके ल अब हामी जाउँ नेक्स्ट क्वेसनतिर है क्वेसन नम्बर फाइभ यो क्वेसन तपाईँले समझ आएको होला ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ ल अब हेरौँ यहाँ क्वेसन नम्बर फाइभ आइसक्यो तपाईँहरूको स्क्रिनमा ल हेर्नु त क्वेसन नम्बर फाइभ यसको चाहिँ सल्भ गर्नु होला र यसको राइट एन्सर के हुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला अब हामी पढौँ क्वेसन नम्बर फाइभ ए र ले एउटा काम क्रमशः अठार दिन र चौबिस दिनमा गर्न सक्छन् ए र बी दुवै मिली केही दिन काम गरेपछि काम गरेको केही दिनपछि ले काम छोड्छ र बाँकी काम बीले तिन दिनमा पुरा गर्छ भने एले कति दिनसम्म मिलेर काम गरेको रहेछ पत्ता लगाउनुहोस् है ल यो नेपाल टेलिकम सहायक चौथो सा दुई हजार उनात्तर उनासीमै सोधेको क्वेसन ल अब समाधान हेर्नु त यसको क्वेसनले के जे भनेको छ पहिला त्यो लेखिदिउँ एले अठार दिनमा अठार दिनमा गर्छ इक्वल्स टु एक काम अठार दिनमा ए एले कति दिनमा गर्छ अठार दिनमा तब लेखिदिने एले एक दिनमा एक दिन को एक दिनको काम निकाल्ने यसले एक दिनमा गर्छ इक्वस टु अठार दिनमा एक काम गरिरहेको छ त एक दिनमा कम काम गर्छ भनेको वान बाई अठार काम अब हेर्नु बीले के भनेको छ बीले त्यही काम चौबिस दिनमा गर्छ बीले चौबिस दिनमा गर्छ इक्वस टु एक काम अब बी को एक दिनको निकाल्ने बीले एक दिन बिले एक दिनमा गर्छ इक्वस टु to... एक दिनमा यसले कम काम गर्छ भनेको वान बाई चौबिस काम यो भयो ले एक दिनमा गर्ने काम ए र ले एक दिनमा गर्ने काम निस्कियो अब यहाँ के भनेको छ पहिला यिनीहरूको एक दिनको काम निकालिदियो दुवैजनाको सा साथमा ए र ले ए र ले एक दिनमा गर्छ इक्वस टु अब ए र बी दुबईको काम हामी के गर्नुपर्छ जोड्नुपर्छ एक एक दिनको प्लस वान बाई यो चौबिस अब चौबिस यहाँ ठुलो नम्बर भनेको चौबिस हो त्यो चौबिसको टेबल पढ्ने र त्यो टेबल हेर्ने त्यो एटिनमा पर्छ कि पर्दैन चौबिस दुना अडचालिस अडचालिस एटिनमा पर्दैन चौबिस त्यहाँ बहत्तर हो अडचालिस अब बहत्तर चाहियो यो अठारमा पर्छ भने यसको एलसिएम भनेको बहत्तर भयो हेर्नु त अब यहाँ यसरी गरिहाल्ने यो रुट खण्डीकरणबाट पनि गर्न सक्नुहुन्छ अब यो अठारले यो यो बहत्तरमा भाग गर्नुहुन्छ भने फाइभ आउँछ प्लस यो चौबिसले भाग गर्नुहुन्छ भने कति आउँछ हाम्रो अठारले बहत्तरमा भाग गर्नुहुन्छ अठार दुई छत्तिस फोर आउँछ है फोर आउँछ फोर र यो चौबिसले भाग गर्नुहुन्छ भने थ्री आउँछ यो भइहाल्यो सेभेन बाई बहत्तर काम यो भइहाल्यो के त उनीहरूले दुवैजना मिलेर एक दिनमा यति काम गर्छन् अब यहाँ भनेको छ केही दिन एले काम काम गरेर छोडेको छ त मानिहालौँ यहाँ मानौ एले सँगै सँगै यक्स दिन काम गरेको छ माने मानिहाल्नु यसले सँगै कति दिन काम गरेको छ यक्स दिन काम गरेको छ हो त अब के गर्नु गर्नुपऱ्यो एक दिनको अब यक्स दिनको दिन काम निकाल्नु पऱ्यो ए र बीले यक्स दिनमा यक्स दिनमा गर्छन् इक्वल्स टु कति दिन गर्छन् त एक दिनमा यति काम गरेको है सेभेन बाई सेभेन्टी टू यक्स दिनको अब निकाल्नु पऱ्यो त यक्स भनेको एकभन्दा जहिले पनि बढी नै हुन्छ भनेको बढी दिनमा के गर्छन् बढी काम गर्छन् त यक्स माथि पुनः भइहाल्छ यति काम गर्यो यिनीहरू यति दिनमा ल अब बाँकी काम हामीले निकाल्नु पऱ्यो बाँकी काम किनकि अब यसले त यति दिन काम गरेर छोड्छ हो त बाँकी काम अब हामीले के गर्नु पऱ्यो निकाल्नु पऱ्यो ल यसको चाहिँ बाँकी काम निकाल्ने बाँकी काम अब हामीले निकाल्नु त बाँकी काम इजकल टू के हुन्छ टोटल काम हामीले वानै मान्नुपर्छ जहिले पनि यो सेभेन एक्स बाई सेभेन्टी टू के गर्ने घटाइदिन अब घटाउनु त यहाँ यो घटाएपछि सेभेन्टी टू माइनस सेभेन एक्स डिभाइड बाई सेभेन्टी टू काम यो भइहाल्यो उनीहरूको बाँकी काम अहिले बाँकी काम यति रहेको छ अब क्वेसनले यहाँ भनेको छ बाँकी काम बिले तिन दिनमा गर्छ त अब हेर्नु त यसलाई यसैले हामी यहाँ निकालौँ यतिकै अब क्वेसनले नै के भनेको छ हामीलाई बीले बिले यहीँ ले टु माइनस सेभेन यक्स बाँकी काम यहीँ हो नि त हो यति काम काम गर्छ इक्वल्स टु तीन दिन तिन दिनमा हो अर्थात् हामीले यसलाई यसरी पनि लेख्न तीन दिन तिन दिनमा दिन दिनमा गर्छ इक्वस टू सेभेन्टी टु माइनस सेभेन यक्स डिभाइड बाई सेभेन्टी टू काम यति काम गर्छ उसले तिन दिनमा र हामीले यहाँ बीको एक दिनको काम यहाँ दिएको छ दिएको हो त यहाँबाट के गर्ने अब यसलाई पनि तिन दिनको काम निकालेर यसँग बराबर गरिदेऊ या त यहीँ एक दिनको काम निकालेर योसँग बराबर गरिदेऊ दुवै तरिकाले हामी गर्न सक्छौँ ल हामीले अब यहीँबाट निकालिदेऊ बीले एक दिन एक दिनमा गर्छ बी ले एक दिन यो तिन दिनमा जहिले पनि बढी काम नै हुन्छ एक दिनमा के हुन्छ काम एकदम कम हुन्छ यो कम हुनु भनेको भाग गर्नु हो तल के भइहाल्छ यहाँ तल आएर मल्टिप्लाई हुन्छ अर्थात् भाग भयो यति काम के भयो उसले चाहिँ गरिदियो एक दिनमा अब लेख्ने नाउ को दुवै एक दिनको काम एक दिनको काम बराबर हुनुभएकोले बराबर हुने भएकोले किनकि की एकैजनाको काम, एक काम, एक काम आ, त बराबर नै हुन्छ हुने भएकोले भएकोले हो अब यसलाई के गर्ने बराबर हुने उसले एक दिनमा यहाँ काम गरेको छ वान बाई चौबिस र एक दिनमा यहाँ काम गरेको छ यो सेभेन्टी टू माइनस सेभेन यक्स बाई सेभेन्टी टू इन्टु थ्री ल अनि त यो अब काट्नुहुन्छ यो यहाँ क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ या त चौबिस यहाँ बहत्तर हुन्छ भइहाल्यो ल यो थ्री थ्री जा नाइन यता भइहाल्यो नाइन इजकल टु यो सेभेन्टी टू माइनस सेभेन यक्स यो सेभेन यक्सलाई उता हामीले पठाइदिएपछि सेभेन ले हामीले के गर्ने उता पठाइदिने ल हेर्नु यहाँ सेभेन यक्स यहाँ भइहाल्यो सेभेन्टी टू माइनस नाइन अर नछोड्ने ना ल यो सेभेन यक्स इजकल टू भइहाल्यो सिक्सटी थ्री अब सेभेनले काट्नु हुन्छ नाइन भयो तसर्थ यक्स इजकल टु तसर्थ यक्स स्कल टू कति भयो नाइन हो अर्थात् हामी के मानेको थियौँ उनीहरू दुवै एले गरेको काम अनि क्वेसनले के सोधेको छ एले कति दिनसम्म मिलेर काम गरेको छ हो तब लेखिदिने अतह वा तसर्थ वा हेन्स एले नौ दिनसम्म मिलेर काम गरेको छ ल हेर्नु त यो चाहिँ क्वेसनहरू थियो हाम्रो अहिलेसम्म इक्जाममा सोधेका चाहिँ क्वेसनहरू ल अहिलेसम्म चाहिँ लोकसेवाको चाहिँ खरिदारको चौथो लेभलमा चाहिँ खरिदार द्वितीय पेपर लिखितमा चाहिँ सोधेको क्वेसनहरू थियो यो चाहिँ तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्नु होला र नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबेर्नु होला ल अनि यदि यो भिडियो राम्रो लागेको होला भने यसलाई एकचोटि सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गरिबस्नुहोला र म तपाईँहरूको लागि एउटा क्वेसन यहाँ छोडिदिन्छु इम्पोर्टेन्ट क्वेसन छ यसलाई बनाउनु होला र यसको राइट आन्सर के हुन्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला ल यति भन्दै म यस भिडियोबाट हुन चाहन्छु हस्त धन्यवाद जय नेपाल